अब अर्को कवि हुनुहुन्छ ईश्वरी रिजालज्यू। ईश्वरी रिजालज्यू कृपया यहाँ आएर आफ्नो कविता वाचन गरिदिनु होला। उहाँ सायद हाम्रो गत वर्षको कवि गोष्ठीमा पनि हुनुहुन्थ्यो र उहाँले मलाई लाग्छ पुरस्कार पनि पाउनुभएको थियो। हाम्रो हरेक कार्यक्रममा हाम्रो हरेक यो साहित्य कार्यक्रममा उहाँको उपस्थित अनिवार्य रहन्छ र उहाँको सधैँ हामीप्रति चाहिँ नि सद्भाव छ, त्यसलाई म नमन गर्न चाहन्छु। श्रीमती ईश्वरी रिजालज्यू धन्यवाद। सभापति महोदय र निर्णायक मण्डलहरू र उपस्थित सम्पूर्ण साहित्य प्रेमी स्रष्टाहरूमा मेरो हार्दिक हार्दिक नमन छ। कविताको शीर्षक छ जीवनको सार्थकता। जीवनको सार्थकता शार्दुल विकृति छन्दमा रचना गरेको छु मैले कविता। म ईश्वरी रिजाल यो प्रतियोगी नै छ कविता। आखिरी जीवनका तरङ्गहरूमा खोजेर बाटाहरू अमृत रूपी मलम लगाऊ दुखीका बल्झेका खाटाहरू के का निम्ति मनुष्यले जगतमा दौडिरहेका दिन उपकार परोपकार दुखीमा लाग्दैन दिलियो किन आफ्ना सन्तति रूपसी पधनको के गर्नु है गर्व त्यो सेवा मानव मात्र ढुकढुकीमा पाइन्छ ऐश्वर्य हो गर्दै जाउँ परोपकार दुनियाँ ती दुखीका आँगन मानवताका पुजारी छौ तिमी जहाँ मिलेछ सद्भावना जन्मेको घर गाउँ विश्व घरका बुझेर पीडाहरू सेवा शीतलता बराबर त्यहाँ बाँडेर दिँदा बरु खाटो पुर्न सके ती आर्ध्यहरूका चर्किरहेको दिल जन्मेको तब सार्थक हुन्छ तिमीमा बनेर विवेकशील अर्काको दुःखलाई नाप्न सकने शक्ति तिमीमा रहोस् बिना स्वार्थ विवेकी सोच तिमीमा अग्नि शरीर दन्कियोस् ज्वालामुखी शरीर दियालो बन्दै अन्याय सारा डढोस् मान्छे भइकन बाँच्न कीर्ति रसमा चुरलुममा डुब्दै रहोस् कतै गाँस नपाइदिन दुखीका चर्किरहेको दिल हराएर प्रकाश दिव्य पथमा नफक्रिएका फुल नियाल्दै सो विचारका नयनले खाँचो छ तिम्रो कहाँ सारा शक्ति लगाऊ विश्वभर नै सम्झन्छ जसले जहाँ पोख्दै जाऊ परोपकार दुनियाँ बरसात जै प्रीतिले एउटै मन्त्र छ मृत्यु जित्न सकने सत्कर्मका कृतिले सारै स्वर्गीयलाई छ त्यस क्षणमा मुस्कान मिठो गरी तिम्रो कीर्ति उदाउने छ नभमा कहिल्यै नडुब्ने गरी तिम्रा कीर्ति उदाउने छ नभमा कहिल्यै नडुब्ने गरी। धन्यवाद। यो